लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। लोकसेवा आयोगले लिने प्रारम्भिक चरणको परीक्षामा समसामयिक गतिविधिले केही अंश ओगट्ने र समसामयिक गतिविधिको जानकारीले लेखन सिटमा समेत उत्तरको गुणस्तर बढाउन मद्दत गर्ने हुँदा समसामयिक विषयवस्तुको जानकारी हुनु अत्यावश्यक छ। यही कुरालाई मध्यनजर गर्दै हामी विगतका केही महिनादेखि यहाँहरुमा समसामयिक गतिविधिको जानकारी पेश गर्ने गरेका छौं। यदि यहाँहरुले विगतका समसामयिक गतिविधिको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट करेन्ट अफेयर्समा पनि गएर हेर्न सक्नुहुनेछ। यही क्रमलाई निरन्तरता दिँदै आज हामी 2078 चैत्र महिनाको 16 देखि 30 गते सम्मका समसामयिक गतिविधिहरू लिएर जुटिसकेका छौं। सुरु गरौं चैत्र 16 देखि 30 गते सम्मका समसामयिक गतिविधिहरूको प्रसंग। 2078 चैत्र 16 गतेको समसामयिक गतिविधि बिमस्टेकको 5औं सम्मेलन 2022 मार्च 30 अर्थात चैत्र 16 गते सम्पन्न भएको छ। श्रीलंकाको कोलम्बोमा राष्ट्रपति गोटाबा राजापक्षको अध्यक्षतामा सो सम्मेलन सम्पन्न भएको हो। यसको नारा टुवर्ड्स अ रिसेलिएन्ट रिलिजन, प्रोस्पेरस इकोनोमिज, हेल्दी पीपुल अर्थात लचिलो क्षेत्र, समृद्ध अर्थतन्त्र, स्वास्थ्य जनता भन्ने रहेको छ। बिमस्टेकका हालसम्म भएका सम्मेलनहरू इस्वी सम्मतमा यस प्रकार रहेका छन्। पहिलो सम्मेलन थाइल्याण्डमा सन् 2004 को जुलाई 31 मा भएको थियो। दोस्रो सम्मेलन इन्डियामा सन् 2008 को नोभेम्बर 13 मा भएको थियो। त्यस्तै तेस्रो सम्मेलन म्यानमारमा सन् 2014 को मार्च 4 मा भएको थियो भने चौथो सम्मेलन सन् 2018 अगस्तको 30 देखि 31 मा नेपालमा भएको थियो र पाँचौं सम्मेलन श्रीलंकामा सन् 2022 को मार्च 30 मा हालै सम्पन्न भएको छ। हालको बिमस्टेकको स्थापना 1997 जुन 6 मा बिस्टेक अर्थात बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्याण्ड इकोनोमिक कोअपरेसनका रूपमा भएको थियो भने 1997 डिसेम्बर 22 मा म्यानमार थपिएपछि यसको नाम हालको नाम अर्थात बिमस्टेक रहेको थियो। अब 2078 चैत्र 9 गतेको समसामयिक गतिविधि भारतको दिल्ली स्थित हैदराबाद हाउसबाट प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा जयनगर जनकपुर कुर्था रेल सेवाको भर्चुअल माध्यमबाट हरियो झण्डा देखाएर उद्घाटन गर्नुभएको छ। नेपालमा राणाकालमा विक्रम सम्वत 1994 तिर जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा 2067 सालमा प्राविधिक कारणले बन्द भएको थियो। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको 52 किलोमिटर रेल मार्गमा रेल सञ्चालनका लागि 2077 असोज 2 गते भारतीय रेलवे कम्पनी कोंकणले कर्पोरेसनसँग 84 करोड 65 लाख रुपैयाँमा 2 सेट डेमो ट्रेन खरिद गरी ल्याइएको थियो। सो रेलमा 1200 देखि 1300 सम्म यात्रु यात्रा गर्न सक्दछन्। 3 दिने औपचारिक भारत भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउबा चैत्र 18 गते भारत प्रस्थान गरेका थिए। लामो समयपछि भएको नेपालका प्रधानमन्त्रीको भ्रमणलाई उच्च महत्त्व दिँदै भारतमा भव्य स्वागत गरिएको थियो। अब 2078 चैत्र 20 गतेको समसामयिक गतिविधि चैत्र 20 गते रेडियो नेपालले 72औं स्थापना दिवस मनाएको छ। यसको स्थापना विक्रम सम्वत 2007 चैत्र 20 मा भएको थियो। हालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसी रहेका छन्। नेपालको प्रथम रेडियो हो रेडियो नेपाल। रेडियो नेपालले 24 घण्टा प्रसारण गर्दछ र 21 भाषामा समाचार तथा 20 भाषामा कार्यक्रम प्रसारण गर्दै आएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को माघ महिनासम्म 3 वटा प्रसारण केन्द्र सहित हाल 7 वटै प्रदेशमा प्रादेशिक प्रसारण कार्यालय र मुलुकको विभिन्न 26 स्थानमा एफएम रिले स्टेशनको माध्यमबाट रेडियो नेपालले देशभरि प्रसारण सेवा विस्तार गरेको छ। नेपाल सरकारले अब 2076-77 को आर्थिक सर्वेक्षण अनुसार रेडियो नेपालको पहुँच
87% जनतासम्म पुगेको जनाएको छ। अब 2078 चैत्र 21 गतेको प्रसंग। नेपाल T20 त्रिदेशीय अन्तर्राष्ट्रिय श्रृंखलाको च्याम्पियन बन्न सफल भएको छ। पपुवा न्युगिनीलाई 50 रनले हराएको थियो। नेपालले पपुवा न्युगिनीलाई 168 रन बनाई 169 रनको टार्गेट दिएको थियो। पपुवा न्युगिनी 23 बल बाँकी छँदै 118 रनमा मात्र सीमित भयो। क्रिकेट खेलाडी दिपेन्द्र एरीका लागि यो प्रतियोगिता अविस्मरणीय बनेको छ। उनी T20 अन्तर्राष्ट्रिय खेलमा 100 रन बनाउने पहिलो नेपाली क्रिकेटर समेत बन्न सफल भएका छन्। अब 2078 चैत्र 22 गतेको प्रसंग। चोभारमा निर्माण भएको काठमाडौँ उपत्यकाको पहिलो सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। बन्दरगाहको 2075 माघ 3 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास भएको थियो। सुक्खा बन्दरगाहको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले वीरगञ्जबाट छुटेको मालवाहक गाडीलाई 3 नम्बर ढोकाबाट प्रवेश गराई गर्नुभएको हो। अब 2078 चैत्र 23 गतेको समसामयिक गतिविधि। सरकारले लागू औषध रोकथाम तथा नियन्त्रणका लागि पञ्चवर्षीय गुरु योजना सार्वजनिक गरेको छ। योजना 2079 देखि 2084 सम्म लागू हुने जनाइएको छ। गृह मन्त्रालयले तयार गरेको सो योजना गृहमन्त्री बालकृष्ण खाँडले सार्वजनिक गरेका छन्। 2069 सालमा भन्दा 2076 सालमा लागू औषध प्रयोगकर्ता 5.6% ले वृद्धि भएको देखिएको छ। लागू औषध सेवनकर्ताको औसत उमेर भने 14 देखि 40 वर्षसम्म रहेको गृह मन्त्रालयले जनाएको छ। 2076 मा सक्रिय लागू औषध प्रयोगकर्ता 1,30,424 जना रहेकोमा पुरुष 1,21,692 र महिला 8,632 जना रहेका छन्। अब 2078 चैत्र 24 गतेको समसामयिक गतिविधि। नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान सुरु गरिएको छ। सो अभियानको प्रधानमन्त्री शेरबहादुर देउवाले भोटाइटी स्थित दरबार हाई स्कुलमा आयोजित कार्यक्रममा स्वास्थ्यकर्मीलाई टाइफाइड विरुद्धको खोप हस्तान्तरण गरी शुभारम्भ गर्नुभएको हो। अभियान चैत्र 25 देखि वैशाख 18 गतिसम्म सञ्चालन गरिनेछ। हाल नेपालमा 82,449 जना टाइफाइडका बिरामी रहेको तथ्याङ्क रहेको छ, जसमध्ये 60% 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरू रहेका छन्। अब 2078 चैत्र 24 गतेको समसामयिक गतिविधि। ताप्लेजुङलाई साक्षर जिल्ला घोषणा गरिएको छ। नेपाल सरकारले सञ्चालन गरेको साक्षर नेपाल अभियान अन्तर्गत हाल नेपालमा साक्षर जिल्लाको संख्या 56 पुगेको छ। यो डाटा 2078 चैत्र सम्मको हो। प्रदेश 1 का उद्योग, श्रम तथा रोजगार मन्त्री प्रताप प्रसाद हाङगामले सो घोषणा गर्नुभएको हो। साक्षर नेपाल वर्ष 2076 अनुसार कुनै स्थानीय तह वा जिल्लामा बसोबास गर्ने 15 वर्ष र सो भन्दा माथिको उमेर समूहका जनसंख्याको 95% जनसंख्या साक्षर भएको अवस्थामा साक्षर जिल्ला वा स्थानीय तह घोषणा गर्न सकिन्छ। हाल ताप्लेजुङमा 15 वर्ष र सो भन्दा माथिको उमेर समूहका 96.45% जनसंख्या साक्षर रहेको जनाइएको छ। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो। उक्त जिल्ला 2071 असार 2 मा साक्षर जिल्ला घोषणा भएको थियो। नेपालको दोस्रो साक्षर जिल्ला ललितपुर हो। ललितपुर 2071 असार 9 मा साक्षर घोषणा भएको थियो। त्यस्तै पछिल्ला जिल्लाहरू क्रमशः 54 साक्षर जिल्ला अछाम हो। अछामलाई 2078 असारको 21 गते साक्षर जिल्ला घोषणा गरिएको थियो। त्यस्तै 55 जिल्ला काठमाडौँ हो। काठमाडौँलाई 2078 असोजको 4 गते साक्षर जिल्ला घोषणा गरिएको थियो। त्यस्तै नेपालको पूर्ण साक्षर पहिलो जिल्ला ललितपुर हो। ललितपुरलाई
2071 असारको 9 गते पूर्ण साक्षर जिल्ला घोषणा गरिएको थियो। त्यस्तै पूर्ण साक्षर पहिलो प्रदेश बागमती प्रदेश हो। बागमती प्रदेशलाई 2078 असोजको 11 गते पूर्ण साक्षर प्रदेश घोषणा गरिएको थियो भने पूर्ण साक्षर दोस्रो प्रदेश गण्डकी प्रदेश हो। गण्डकी प्रदेशलाई 2078 असोजको 24 गते पूर्ण साक्षर प्रदेश घोषणा गरिएको थियो। अब 2078 चैत्र 25 गतेको समसामयिक गतिविधि। नेपाल राष्ट्र बैंकका गभर्नर महप्रसाद अधिकारी निलम्बनमा पर्नु भएको छ। सरकारले अधिकारीमाथि छानबिन प्रक्रिया अगाडि बढाएकोले उहाँ स्वत निलम्बित हुनुभएको हो। अधिकारी निलम्बनमा परेपछि कार्यवाहक गभर्नरको जिम्मेवारी डेपुटी गभर्नर नीलम ढुङ्गानालाई दिइएको छ। यसरी नेपालको पहिलो महिला कार्यवाहक गभर्नर नीलम ढुङ्गाना बन्न सफल भएकी छिन्। महाअभियोगको व्यवस्था नेपालको संविधानको धारा 101 मा गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंगमा 2022 अप्रिल 1 गतेको समसामयिक गतिविधि। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका देशहरूको संख्या 176 पुगेको छ। 176औं देश बेलिज हो। बेलिज सेन्ट्रल अमेरिकन देश हो। बेलिजको राजधानी बेलमोपेन हो भने बेलिजको मुद्रा बेलिज डलर रहेको छ। बेलिजका तत्कालीन प्रधानमन्त्री जोन एन्टोनियो ब्रिसेनो हुन्। उनी बेलिजका 5औं प्रधानमन्त्री रहेका छन्। उनी पिपुल्स युनाइटेड पार्टीका हुन्। दौत्य सम्बन्ध कायम भएका अन्तिम 5 राष्ट्रहरू क्रमशः यस प्रकार रहेका छन्। 1 मा छ बेलिज। बेलिज 176औं राष्ट्र हो। बेलिजसँग 2022 अप्रिल 1 मा दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै 175औं राष्ट्र हो दक्षिणी सुडान। दक्षिणी सुडानसँग 2022 को मार्च 28 मा दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै 174औं मा छ गणतन्त्र पलाउ। पलाउसँग 2022 को मार्च 21 तारिखमा दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै 173 मा छ टिमोर लेस्टे। टिमोर लेस्टेसँग 2022 फेब्रुअरी 11 मा दौत्य सम्बन्ध कायम भएको थियो भने 172औं मा छ बारबाडोस। बारबाडोससँग 2021 को डिसेम्बर 21 मा दौत्य सम्बन्ध कायम भएको हो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र भने बेलायत हो। बेलायतसँग सन् 1816 मा दौत्य सम्बन्ध कायम भएको थियो। अब 2022 अप्रिल 1 गतेको प्रसंग। कतारमा हुने विश्वकप फुटबलको समूह विभाजन ड्र सार्वजनिक भएको छ। विश्वकपमा सहभागी हुने 32 राष्ट्रलाई वरीयतामा राखेर फिफाले ड्र सार्वजनिक गरेको हो। विश्वकप आयोजक राष्ट्र कतारको दोहामा अप्रिल 1 मा सम्पन्न ड्रले सहभागी राष्ट्रहरूलाई 8 समूहमा विभाजन गरेको छ। उद्घाटन खेल इक्वेटर र आयोजक राष्ट्र कतार बीच हुने भएको छ। नोभेम्बर 21 मा हुने उद्घाटन खेल कतारको अल बायत स्टेडियममा हुने जनाइएको छ। विश्वकप 2022 को तेस्रो स्थानका लागि खलिफा अन्तर्राष्ट्रिय स्टेडियममा खेल हुने जनाइएको छ। फिफाका अनुसार फाइनल खेल 2022 को डिसेम्बर 18 तारिखमा कतारको लुसेल आइकोनिक स्टेडियममा हुनेछ। फिफाले एक दिनमा 4 चरणका 4 खेल हुने जनाएको छ। फेरि पनि 2022 अप्रिल 1 गतेकै समसामयिक गतिविधि। विश्वकप 2022 को मस्कट सार्वजनिक भएको छ। मस्कट ला इब रहेको छ जसको अर्थ सुपर स्किड प्लेयर हुन्छ। यो अर्थ अरबिक भाषामा रहेको छ। मस्कट कतारको टाउकोमा बेरेर लगाउने परम्परागत पोसाक गुत्रामा आधारित रहेको छ। फिफाका अनुसार यसले सबैमा फुटबल खेलको खुशी ल्याउने जनाइएको छ। विश्वकप 2022 मा खेलिने बलको नाम अल रिहिला हो। अर्जेन्टिनाका क्याप्टेन लियोनेल मेसीले उक्त बल सार्वजनिक गरेका हुन्। विश्वकपको इतिहासमा अहिलेसम्म 22 वटा बलको प्रयोग भएको छ। अब 2022 अप्रिल 1 गतेकै समसामयिक गतिविधि। श्रीलंकामा आपतकालको घोषणा गरिएको छ। राष्ट्रपति गोटाबाया राजापक्षले चरम आर्थिक संकटको अवस्था सिर्जना भएपछि
देशको सुरक्षा र अत्यावश्यक सेवाको परिपूर्तिलाई मध्यनजर गर्दै आपतकालको घोषणा गरिएको जनाएका छन्। श्रीलंकाले बेलायतबाट सन् 1948 मा स्वतन्त्र भएपछि पहिलो पटक ठूलो मन्दीको सामना गरेको छ। करिब 2 करोड 20 लाख जनसंख्या भएको श्रीलंकामा मूल्य वृद्धि आकाशिएको छ। दैनिक 10 घण्टासम्म विद्युत आपूर्ति काटिएको छ भने कागजको अभावमा परीक्षा समेत स्थगित गरिएका छन्। अब 2022 अप्रिल 2 गतेको प्रसंग। 2022 अप्रिल 2 मा ओल्ड अटिजम अवेरनेस डे मनाइएको छ। ओल्ड अटिजम अवेरनेस डे UN जनरल एसेम्ब्लीको आयोजनामा मनाइने गरिन्छ। यो वर्षको नारा इन्क्लुजिभ क्वालिटी एजुकेसन टु अल रहेको छ। 2008 देखि ओल्ड अटिजम अवेरनेस डे मनाउन सुरु गरिएको थियो। यो रोगले बच्चाको मस्तिष्कलाई असर गर्दछ। अब 2022 अप्रिल 3 गतेको प्रसंग। अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। यो खेलमा उपविजेता भने इंग्ल्याण्ड भएको छ। 2022 मार्च 3 देखि अप्रिल 3 सम्म न्यूजील्याण्डमा सो खेल सम्पन्न भएको हो। यससँगै अस्ट्रेलिया यो उपाधि 7औं पटक जित्न सफल भएको छ। फाइनलमा अस्ट्रेलियाले दिएको 357 रनको लक्ष्य पक्षाएको इंग्ल्याण्ड 43.4 ओभरमा 285 रनमा मात्र सीमित भएको थियो। अब 2022 अप्रिल 5 गतेको समसामयिक गतिविधि। फोर्ब्स मिडियाले 2022 अप्रिल 5 मा विश्वका अर्बपतिहरूको सूची सार्वजनिक गरेको छ। विश्वका टप 5 अर्बपतिहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा छन् एलन मस्क। कम्पनी टेस्ला र स्पेस एक्स उनी अमेरिकाका नागरिक हुन् भने उनको सम्पत्ति 279.5 अर्ब रहेको जनाइएको छ। त्यस्तै दोस्रोमा जेफ बेजोस अमेजन कम्पनीबाट उनी पनि अमेरिकाका नागरिक हुन् भने उनको सम्पत्ति 184.5 अर्ब रहेको जनाइएको छ। त्यस्तै तेस्रोमा छ बर्नार्ड आर्नोल्ड LVMH कम्पनीबाट उनी फ्रान्सका नागरिक हुन्। उनको करिब सम्पत्ति 168.5 अर्ब रहेको छ। त्यस्तै चौथोमा छ बिल गेट्स माइक्रोसफ्ट कर्पोरेसन कम्पनीबाट उनी पनि अमेरिकाका नागरिक रहेका छन् भने उनको सम्पत्ति 133.7 अर्ब रहेको छ। र पाँचौंमा छ वारेन बफेट बर्कशायर हाइवे कम्पनीबाट उनी पनि अमेरिकाका नागरिक रहेका छन् भने उनको सम्पत्ति 124.4 अर्ब रहेको छ। फोर्ब्स सूची 2022 मा नेपालका अर्बपति विनोद चौधरी पनि पढ्न सफल भएका छन्। उनको 2022 को फोर्ब्स को सूचीमा स्थान 1929औं रहेको छ। उनको करिब सम्पत्ति 1.5 अर्ब रहेको जनाइएको छ। अब 2022 अप्रिल 7 गतेको समसामयिक गतिविधि। अप्रिल 7 मा 73औं विश्व स्वास्थ्य दिवस मनाइएको छ। यसको नारा आवर प्लानेट आवर हेल्थ रहेको छ। 1948 को ओल्ड हेल्थ एसेम्ब्लीको निर्णय अनुसार 1950 देखि अप्रिल 7 मा स्वास्थ्य दिवस मनाउन सुरु गरिएको हो। स्वास्थ्य दिवस 2021 को नारा भने बिल्डिङ अ फेयरर हेल्दियर वर्ल्ड रहेको थियो। अब 2022 अप्रिल 9 गतेको समसामयिक गतिविधि। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्ताव पारित भएको छ। इमरान खान अविश्वासको मतबाट पदमुक्त हुने देशका पहिलो प्रधानमन्त्री समेत बनेका छन्। मतदानमा अन्तिम बलसम्म संघर्षरत खानको विपक्षमा 174 मत परेको थियो र प्रस्ताव बहुमतले पारित भएको थियो। खानले अविश्वासको प्रस्ताव दर्ता भएपछि अप्रिल 3 मा संसद विघटन गरी 3 महिनाभित्र निर्वाचन गराउने घोषणा गरेका थिए, जसलाई सर्वोच्चले अप्रिल 7 मा खारेज गरिदिएको हो र अप्रिल 9 मा उनी पदमुक्त गराइए। केहीले प्रधानमन्त्रीलाई देशद्रोहको समेत आरोप लगाएका थिए। अब 2022 अप्रिल 11 गतेको समसामयिक गतिविधि। पाकिस्तान मुस्लिम लीगका अध्यक्ष शेहबाज शरीफ पाकिस्तानका
23औं प्रधानमन्त्री बनेका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खान अप्रिल 9 मा पदमुक्त भएपछि शरीफ प्रधानमन्त्री चुनिएका हुन्। 342 सांसद मध्ये 172 सांसदको आवश्यकता रहेकामा शेहबाजको पक्षमा 174 जनाले पक्षमा मतदान गरेका थिए। यससँगै 2078 चैत्र महिनाको 16 देखि 30 गतेसम्मको समसामयिक गतिविधिहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।